अपग्रेड गर्नलाई, स्तर उन्नति गर्नलाई तपाईहरुले जे गर्न सक्नुहुन्छ ट्रेनिङको म्यानेज गर्नुस्। किनकि उहाँहरूले नै स्थापना गरेको जुन विकास परिषद छ, त्यो विकास परिषद अब नेपालमा यस्ता प्रोग्रामहरू गर्न सक्षम छ र नेपाली निर्माण व्यवसायीहरूको लागि यो राम्रो मौका आएको छ। किनकि अब नेपालमा भर्खर हाम्रा मित्रहरूले भन्नुभयो, अब नेपालमा कुनै पनि प्रकारको राजनीतिक एजेन्डा बाँकी छैन। नेपाली जनतालाई जे चाहिएको थियो नेपाली जनता पाइसकेको छ। न यहाँ निर्दल चाहिएको छ, न यहाँ बहुदल चाहिएको छ। नेपालमा नेपाली जनताले खोजेको गणतन्त्र स्थापना भइसकेको छ र अब जब कुनै पोलिटिकल एजेन्डा छैन भने त्यहाँ अब के बाँकी रहन्छ भने एउटै एजेन्डा बाँकी छ, त्यो डेभलपमेन्ट विकासको एजेन्डा बाहेक अब नेपाली जनतालाई सङ्घर्ष चाहिएको छैन, आन्दोलन चाहिएको छैन, नेपाली जनतालाई डेभलपमेन्ट चाहिएको छ। त्यसकारणले हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले जुन कुरा सम्पूर्ण नेपालीसँग वाचा गर्नु भएको छ, नेपालीलाई सपना देखाउनु भएको छ कि समृद्ध नेपाल र सुखी नेपाली, त्यो त्यतिकै आउँदैन। समृद्ध नेपाल र सुखी नेपाली बन्नलाई सबभन्दा पहिले नेपालमा पूर्वाधार निर्माणको विकास चाहिन्छ। यो सरकार आइकन अहिले इतिहासमै अहिले हाम्रा पडोसी देशहरूसँगको सम्बन्ध राम्रो भएको छ। हाम्रा प्रधानमन्त्रीजी को मार्च महिनामा भएको भारत भ्रमण र जुन महिनामा भएको चीन भ्रमण यो देखाइसकेको छ कि नेपालमा अब विकास बाहेक अरु केही चाहिएको छैन। हाम्रा नेपालका सहयोगी असल मित्र भारतका सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा घोषणा गर्नुभयो हामी डेलिगेसन के अगाडि कि नेपालमा त सडक मार्ग छ, रेल मार्ग बनिरहेको छ, नेपालमा एउटै चीजको कमी छ, त्यो हो जलमार्ग। त्यसकारणले सगरमाथाको देश नेपाललाई हामी सागरसँग जोड्छौँ भनेर जुन प्रकारले उहाँले उद्घोष गर्नुभएको दिल्लीमा, त्यही उत्साहको साथ आज जलमार्गलाई पनि जोड्नलाई दुई देशको टेक्निसियन जोइन्ट कमिटी बनाएर काम थालिसकेको छ। 42 किलोमिटर साहबगञ्ज अब हामी धेरै छिटो दुई सरकारको सहमतिमा हामी त्यो युज गर्न पाउनेछौँ। मैले यो मात्र के भनिरहेको छु भनेदेखि जुन नेपाल र भारतको जुन सम्बन्ध छ त्यो त्यतिकै बनेको छैन, त्यो आजको सम्बन्ध छैन, त्यो राम्रो हाम्रो यो सम्बन्ध छ भने दक्षिणका साथीहरूसँग पनि दक्षिणका देशहरूसँग पनि हामी सम्बन्ध सुधार गर्दै लगिरहेका छौँ र हामी चाहन्छौँ 4.5 वर्षमा यो देशमा 6000 देखि 8000 किलोमिटर बीच सडकको निर्माण गर्न हामी गइरहेका छौँ। किलोमिटर रेलवेको डीपीआर तयार गरेर कम्तीमा हामी यहाँ 1000 किलोमिटरमा त हामी रेल सञ्चालन गर्ने सोच बनाइरहेका छौँ। रेल सञ्चालनमा हाम्रा भारतीय सरकारले पनि राम्रो सहयोग गरिरहनु भएको छ। यो नेपाल र नेपालीको लागि राम्रो र सौभाग्य कुरा किन छ भनेदेखि अब म्यानुअल अर्थात् लेबर मैत्री यदि हामी बनाएनौँ भने जुन लक्ष्य लिएर हामी अगाडि बढ्दैछौँ त्यो लक्ष्य पूरा गर्न हामी सक्दैनौँ। त्यसकारण म सीआई का
CII का सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु कि जुन प्रकारले तपाईहरुले अहिले एउटा शिक्षाको दृष्टिकोणले एउटा प्रविधिको दृष्टिकोणले जुन तपाईहरुले जानकारी दिन खोज्नु भएको छ नेपाली निर्माण व्यवसायीहरूलाई नेपालका प्रतिष्ठित व्यापारीहरूलाई त्यो राम्रो कुरा त्यसको लागि फेरि पनि म आफ्नो मन्त्रालय र म आफ्नो तर्फबाट तपाईलाई धन्यवाद दिन चाहन्छु र यस्तै किनकि अब टेक्नोलोजीको कुरा गर्ने हो भनेदेखि मलाई लाग्छ 10 वर्ष पहिलासम्म नेपालमा हामी आज जस्तो मेसिनहरू प्रयोगमा ल्याएका थिएनौँ हो यसको अहिले पनि विरोध हुन्छ यो मेसिनले ल्यायो भने अरु लेबर कसरी काम गर्ने काम गर्नलाई समस्या छैन यति सेक्टर्स हाम्रो देशमा मात्र हैन संसारमा काम गर्नलाई समस्या छैन समस्या छ टेक्नोलोजीको जुन टेक्नोलोजी आज तपाई हाम्रो अगाडि प्रदर्शनीको रूपमा राखिएको छ र जुन प्रकारले 150 मैन्युफैक्चर कम्पनीहरू आफ्ना उत्पादक यहाँ प्रदर्शनीमा लागेको मतलब भनौं न राखिएको छ उहाँहरुबाट त्यसबाट हामी नेपाली व्यवसायीहरूलाई कसरी फाइदा हुन्छ यो एउटा अन्तरक्रियाबाट छलफल गरेर पनि हामी त्यो कुरालाई बढाउन सक्छौं र म खास गरिकन नेपालका निर्माण व्यवसायी महासंघसँग विशेष अनुरोध के गर्छु भने कि तपाईहरु पनि मेसिन र प्रविधि मैत्रीपूर्ण तरिकाले अगाडि बढ्नुस् आफ्नो क्षमता बढाउनुस् अहिले नेपालमा धेरै विदेशी कन्स्ट्रक्सन कम्पनीहरू पनि आइरहेको छ र जुन एउटा भ्रम छ कि नेपाली बिजनेसम्यानहरूले गर्न मतलब निर्माण व्यवसायहरूले गर्न सक्दैन त्यस्तो कुरा होइन साउथ एसियामा सबभन्दा पहिले करिब 1 से 4 वर्ष पहिले नेपालमा टनेलको डिजाइन गर्ने हाम्रो नेपाली इन्जिनियरहरू नै थियो म आफ्नो तर्फबाट यो एक्जिबिसन को लागि के गर्न सक्छु तपाईहरुको बीचमा निर्माण व्यवसायी नेपालका व्यवसायीहरू र उत्पादक कम्पनीहरूको बीचमा हामीले के सहयोग गर्न सक्छौं तपाईहरुलाई यो सबै प्रकारको सहयोग गर्न हामी तयार छौं किनकि हामीलाई थाहा छ मेसिन बिना हेभी इक्विपमेन्ट बिना हामी केही पनि गर्न सक्दैनौं त्यसैले पुनः म उहाँहरूलाई धन्यवाद दिँदै सम्पूर्ण CII का प्रतिनिधिहरूलाई धन्यवाद दिँदै महामहिम मन्त्री सिंह पुरीलाई विशेष धन्यवाद दिँदै भविष्यमा पनि CII बाट यो कन्म्याक नेपालमा अरु ठाउँ हामी चेन्ज गरौँला अरु ठाउँ भए पनि कहिले पोखरा कहिले अब भक्तपुर कहिले तराई कहिले विराटनगर कहीँ पनि फेरि पनि गर्ने अपेक्षा सहित म आफ्नो यो सानो भनाइ यही समाप्त गर्न गइरहेको छु र पुनः अन्तमा मलाई यसरी बोलाएर I'll come back again and I'm going shortly after this. Yes, sir. JCB. बहुत ज़्यादा ये जो बैकवर्ड ऑर्डर देखते होंगे that is being built by the यहाँ ये सिखाया
इतनी effective है। Yes, better.